Hello everyone and welcome to our मेरो school platform. हामी applied mechanics को chapter 3 forces acting on particle and rigid body पढिरहेका छौं. हामीले previous video मा resolution and composition of forces को बारेमा theoretical कुराहरू डिस्कस गरेका थियौं. आज हामी त्यहीसँग रिलेटेड एउटा numerical question solve गर्न गइरहेका छौं. So question इस प्रकार रहेको छ. Determine the magnitude and direction of resultant force. So यहाँनिर एउटा plate element दिएको छ ABCD जसको डाइमेन्सन छ 4 मिटर बाइ 6 मिटर र यहाँ सबै इन्ड पोइन्ट्स A, B, C, D मा फोर्सेसहरु एक्ट भइरहेको छ र यहाँ एउटा पोइन्ट E मा पनि एडिशनल फोर्स एउटा पोइन्ट लोड एक्ट भइरहेको छ. हामीले यी सबै फोर्सेसको रिजल्टेन्ट भ्यालु क्याल्कुलेट गर्नु पर्यो. रिजल्टेन्ट भ्यालु भनेपछि बोथ द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ रिजल्टेन्ट फोर्स अफ दिस सिस्टम अफ फोर्सेस. सो यसको लागि हामीले सबै फोर्सेसलाई रिजल्भ गर्नु पर्यो. पहिला रिजल्भ गर्नु पर्यो र कम्पोनेन्ट्सहरु निकाल्नु पर्यो. अब रिजल्भ गर्दाखेरि हामीले जहिले पनि स्ट्यान्डर्ड एक्सिस युज गर्ने गर्छौं. सो एक्स एक्सिस बाइ एक्सिस. सो जहिले पनि हामीले एक्स एक्सिसको एलङमा पहिला सबै फोर्सहरु क्याल्कुलेट गर्नु पर्यो. त्यसैगरी सम अफ अल कम्पोनेन्ट्स एलङ वाइ डाइरेक्सन क्याल्कुलेट गर्नु पर्यो र दुवै कम्पोनेन्टहरु आइसकेपछि हामी फाइनली रिजल्टेन्ट क्याल्कुलेट गर्न सक्छौं. So sum of all forces in x direction and यो sum of all forces in x direction निकाल्दाखेरि हाम्रो assumption हुन्छ force acting along right side is positive and forces acting along left side negative. So यो पोइन्ट ए बाट हेरौं. पोइन्ट ए मा छ 80 न्यूटन को फोर्स जुन कि राइट साइड मा एक्ट भइरहेको छ. सो यो 80 न्यूटन नै भयो. अब पोइन्ट डी मा हेरौं. अब यहाँ छ यो 60 न्यूटन. सो यसलाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ. सो यहाँ रिजोल्युसन अफ फोर्सेस को कन्सेप्ट एक्ट हुन्छ. सो यो 60 न्यूटनलाई रिजल्भ गर्यो भने यतापट्टि यो डाइरेक्सनमा र यो डाइरेक्सनमा यसरी रिजल्भ हुने गर्छ. सो यो डाइरेक्सनमा आउँछ यो 60 को cos कम्पोनेन्ट दैट इज 60 cos 30 डिग्री र माथिपट्टि डाइरेक्सनमा आउँछ 60 sin 30 डिग्री भने समेसन एफएक्स मा 80 न्यूटन एउटा हाम्रो आइसक्यो. अब पोइन्ट डी मा जुन यो फोर्स छ लेफ्ट तिर एक्ट भइरहेको छ. सो यहाँ आउँछ नेगेटिभ साइन. हाम्रो एजम्पसन छ फोर्स अलोङ राइट साइड पोजिटिभ. सो -60 cos 30 डिग्री आउने भयो. पोइन्ट ई मा कम्प्लिटली भर्टिकल फोर्स छ. सो यसको हाम्रो कम्पोनेन्ट एलोङ एक्स एक्सिस आउने भएन. अब पोइन्ट सी मा हेरौं. पोइन्ट सी मा फेरि 120 न्यूटन छ. अब यसलाई फेरि रिजल्भ गर्नु पर्यो. रिजल्भ गर्दाखेरि अब यसरी रिजल्भ हुने भयो. सो यतापट्टि आउँछ यो 120 को cos कम्पोनेन्ट दैट इज 120 cos 45 डिग्री भने भर्टिकल डाइरेक्सनमा आउँछ 120 को sin कम्पोनेन्ट 120 sin 45 डिग्री. सो 120 cos 45 जुन छ यो राइट साइडमा एक्ट हुँदैछ. सो अगेन पोजिटिभ आउने भयो प्लस 120 cos 45 डिग्री. त्यसैगरी अब पोइन्ट बी मा जुन 100 न्यूटन एक्ट भइरहेको छ. अब यसलाई फेरि रिजल्भ गरौं. अब यसलाई रिजल्भ गर्दाखेरि यो यतातिर एक्ट भइरहेको छ. सो यसलाई यसरी रिजल्भ गरिन्छ. सो यो हरिजोन्टल डाइरेक्सनमा यसको कम्पोनेन्ट भयो 100 cos 30 डिग्री. भर्टिकल डाइरेक्सनमा यसको कम्पोनेन्ट भयो 100 sin 30 डिग्री. अब हरिजोन्टल कम्पोनेन्ट हेर्यौं भने यो लेफ्ट तिर गइरहेको छ. देयरफोर नेगेटिभ साइन आयो 100 cos 30 डिग्री. सो यसरी हामीले सबै फोर्सेसहरुको कम्पोनेन्ट एलोङ एक्स डाइरेक्सन निकाल्यौं र यिनीहरुको सम अप भएर भ्यालु आएको छ 26.29 न्यूटन. अब क्याल्कुलेट गरौं सम अफ अल फोर्सेस व्हिच आर एक्टिङ अलोङ वर्टिकल डाइरेक्सन दैट इज समेसन fy and while calculating this we are assuming force along upward as positive, force along downward as negative. पोइन्ट ए मा भएको यो पोइन्ट लोड कम्प्लिटली हरिजोन्टल छ. सो यसको y कम्पोनेन्ट 0 हुने भयो. अब पोइन्ट डी मा हेरौं. यहाँनिर 60 sin 30 डिग्री अपवर्ड डाइरेक्सनमा एक्ट भइरहेको छ. सो पोजिटिभ भ्यालु आउने भयो 60 sin 30 डिग्री. यो 100 न्यूटन पनि अपवर्ड छ. अगेन पोजिटिभ एन्ड 100. अब पोइन्ट सी मा हेरौं. यहाँनिर 120 sin 45 फेरि अपवर्ड डाइरेक्सनमा छ. देयरफोर 120 sin 45 डिग्री. पोइन्ट बी मा यो 100 sin 30 डाउनवर्ड डाइरेक्सनमा एक्ट हुँदैछ. देयरफोर यहाँनिर भयो -100 sin 30 डिग्री. सो यसरी सम अफ अल फोर्सेस इन भर्टिकल डाइरेक्सन को भ्यालु आएको छ 164.85 न्यूटन. अब सबै फोर्सेसको हामीलाई एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट थाहा छ भने हामी रिजल्टेन्ट क्याल्कुलेट गर्न सक्छौं. वी नो आर वेक्टर इक्वल्स टु सम अफ फोर्सेस को एक्स कम्पोनेन्ट प्लस सम अफ फोर्सेस को वाइ कम्पोनेन्ट. सो यहाँबाट म्याग्निट्युड अफ आर कति आउँछ त? म्याग्निट्युड अफ आर जसलाई मैले यसरी लेख्न सक्छु और आर मात्रै. सो आर को म्याग्निट्युड हुन्छ समेसन fx होल स्क्वायर प्लस समेसन fy होल स्क्वायर.
अब भ्यालुजहरू पुट गरौँ समेसन एफएक्स भनेको छ 26.29 को स्क्वायर समेसन एफवाई भनेको छ 164.85 को स्क्वायर सो यसरी हाम्रो रिजल्टेन्टको म्याग्निट्युड आएको छ 166.93 न्युटन अब कुरा गरौँ डिरेक्सन अफ आर को लागि tan alpha equals to हुन्छ summation fy divided by summation fx जहाँ अल्फा भनेको एंगल मेड बाय रिजल्टेन्ट विथ पोजिटिभ x एक्सिस सो भ्यालुज राखौँ समेसन fy भनेको छ 164.85 समेसन fx भनेको छ 26.29 यहाँबाट हाम्रो अल्फाको भ्यालु आउँछ अल्फाको भ्यालु आएको छ 80.94 डिग्री सो यो त रिजल्टेन्टको म्याग्निट्युड र एंगल मेड विथ पोजिटिभ x एक्सिस भयो अब यो त प्लेट एलिमेन्ट छ भनेपछि यो प्लेट एलिमेन्टमा रिजल्टेन्ट जुन छ मानौ यसरी एक्ट भएको छ र यसले जुन छ यो पोजिटिभ एक्स एक्सिससँग बनाएको एंगल कति छ त 80.94 डिग्री छ अब पोइन्ट अफ एप्लिकेसन पनि थाहा हुनु पर्यो हामीलाई यो र्यान्डमली हामीले जति पनि प्लट गर्न मिल्दैन सो पोइन्ट अफ एप्लिकेसन भनेको यहाँनिर जुन स्ट्यान्डर्ड पोइन्टहरू छ ए बी सी डी यी पोइन्टहरूदेखिको हामीले एउटा कुनै डिस्टेन्स क्याल्कुलेट गर्यौँ भने सो हामीले पोइन्ट अफ एप्लिकेसन अफ रिजल्टेन्ट पनि क्याल्कुलेट गर्न सक्छौँ सो अब हामी यो रिजल्टेन्टको पोइन्ट अफ एप्लिकेसन निकाल्नतिर लागौँ सो यसको लागि हामी स्ट्याटिक इक्विलिब्रियमको थर्ड इक्वेसन द्याट इज सम अफ मोमेन्ट अबाउट एनी पोइन्ट इन दिस प्लेन 0 गर्छौँ सो सजिलोको लागि मैले पोइन्ट ए को अबाउटमा मोमेन्ट लिन गइरहेको छु सो इन अर्डर टु फाइन्ड द पोइन्ट अफ एप्लिकेसन अफ दिस रिजल्टेन्ट फोर्स वी विल टेक सम अफ अल मोमेन्ट्स अबाउट दिस पोइन्ट ए So to find the point of application of resultant vector, sum of moments of all forces about point A equals to 0 and we are considering anti-clockwise moment as positive. So कुन force ले गर्दाखेरि कति moment आउँछ हेरौँ. So यो 80 न्यूटन ले गर्दाखेरि moment आउने कुरा भएन. अब यो 60 न्यूटन को दुवै component ले गर्दाखेरि moment आउँछ कि आउँदैन चेक गरौँ. So यो 60 sin 30 ले गर्दाखेरि यसमा moment आउँदैन किनकि यसकै line of action को एलङमा point A छ. तर 60 cos 30 ले गर्दाखेरि मोमेन्ट आउँछ कति हुन्छ त 60 cos 30 into 4 र यो मोमेन्ट जुन छ यो मोमेन्ट एन्टी क्लकवाइज नै छ दैट इज पोजिटिभ सो 60 cos 30 into 4 अब अर्को फोर्स हेरौँ अर्को फोर्स भनेको छ यो पोइन्ट ई मा 100 न्यूटन यो 100 न्यूटन ले गर्दाखेरि पनि एन्टी क्लकवाइज मोमेन्ट आउँछ मोमेन्ट हुन्छ 100 into 3 दैट इज पोजिटिभ 100 into 3 अब यो 120 न्यूटन को दुवै कम्पोनेन्टले गर्दाखेरि हेरौँ यो 120 sin 45 ले गर्दाखेरि एन्टी क्लकवाइज मोमेन्ट आउँछ यसको भ्यालु हुन्छ 120 sin 45 into दिस डिस्टेन्स दैट इज 6 र 120 cos 45 ले गर्दाखेरि क्लकवाइज मोमेन्ट आउँछ दैट इज नेगेटिभ र यसको मोमेन्ट आर्म छ 4 सो यो 120 ले गर्दाखेरि दुईटा मोमेन्टहरु आउने भयो एउटा पोजिटिभ एउटा नेगेटिभ दैट मिन्स प्लस 120 sin 45 into 6 minus 120 cos 45 into 4 सो अरु फोर्स हेरौँ यसपछि अब यो 100 न्यूटन को cos कम्पोनेन्टले गर्दाखेरि मोमेन्ट आउँदैन किनकि यसकै लाइन अफ एक्सनमा पोइन्ट ए छ 100 न्यूटन को साइन कम्पोनेन्टले गर्दाखेरि मोमेन्ट आउँछ र यो मोमेन्ट जुन चाहिँ क्लकवाइज मोमेन्ट हुन्छ दैट इज माइनस 100 sin 30 into 6 minus 100 sin 30 into 6 अब यो सबै फोर्सेसले गर्दाखेरि जुन मोमेन्ट आउँछ यो मोमेन्टले ब्यालेन्स गर्नको लागि रिजल्टेन्ट मोमेन्ट आउनु पर्यो अथवा यो सबै फोर्सेसले गर्दाखेरि जुन मोमेन्ट आउँछ अबाउट दिस पोइन्ट ए यो रिजल्टेन्टले गर्दाखेरि पनि सेम मोमेन्ट आउनु पर्यो अबाउट दिस पोइन्ट ए भनेपछि रिजल्टेन्टले गर्दाखेरि आउने फोर्स भनेको नेगेटिभ डिरेक्सनमा हुनु पर्यो माइनस म्याग्निट्युड अफ रिजल्टेन्ट इन्टु मोमेन्ट आर्मलाई मैले डी लेखेँ दिस इक्वल्स टु 0 सो अब भ्यालु राखौँ आर को र डी क्याल्कुलेट गरौँ सो यो इक्वेसनमा हामीले आर को भ्यालु पहिला पुट गरौँ आर को भ्यालु हाम्रो कति छ त म्याग्निट्युड आर को म्याग्निट्युड आएको छ 166.93 166.93 सो यो इक्वेसनबाट हाम्रो यो डी को भ्यालु आउँछ डी को भ्यालु हाम्रो आउँछ 2.261 मिटर डी को भ्यालु 2.261 मिटर भन्नुको अर्थ हो यो जुन पोइन्ट ए छ जसको अबाउटमा मोमेन्ट लिएको छ यो पोइन्ट ए देखि पर्पेन्डिकुलरली हाम्रो यो जुन रिजल्टेन्ट फोर्स
आर छ, यो आर कति डिस्टेन्स टाढा छ त परपेन्डिकुलरली डी डिस्टेन्स टाढा छ र यसको भ्यालु आयो 2.261. सो हामीले पोजिसन निकाल्नु पर्यो आरको. सो हामी पोजिसन विथ रेस्पेक्ट टु ए नै निकालौँ. सो यसको लागि हामीले यो ट्रायंगललाई सल्भ गर्नुपर्ने हुन्छ. अब यो ट्रायंगलमा हामीलाई यो आरले एक्स एक्सिससँग बनाएको एंगल थाहा छ. द्याट मिन्स यो एंगल थाहा छ. यो एंगल 80.94 हुनुको अर्थ हो यो एंगल पनि 80.94 नै हुन्छ, बिङ भर्टिकली अपोजिट एंगल. सो हामीलाई यो एंगल थाहा छ. यो डिस्टेन्स डी 2.261 थाहा छ. अब यो अननोन डिस्टेन्स मानौ एक्स छ भने यो ट्रायंगललाई हामी सल्भ गरेर यो एक्स थाहा पाउन सक्छौँ. सो इन ट्रायंगल, अब ट्रायंगलको नाम पनि दियौँ. हामीसँग एबीसीडी अलरेडी छ. सो मैले यहाँ पी र क्यू भनेर नाम दिएँ. सो इन ट्रायंगल एपीक्यू. सो ट्रायंगल एपीक्यू मा यो एंगल हामीलाई थाहा छ. सो यो डिस्टेन्स भनेको परपेन्डिकुलर भयो. हामीलाई थाहा पाउनु पर्ने छ हाइपोटेनियस. सो वी क्यान राइट साइन 80.94 इक्वल्स टु परपेन्डिकुलर बाई हाइपोटेनियस, द्याट इज डी बाई एक्स. साइन 80.94 डिग्री इज इक्वल टु डी. डी को ठाउँमा मैले राखेँ 2.261, हाइपोटेनियस भयो एक्स. देयरफोर यहाँबाट एक्स को भ्यालु आउँछ 2.29 मिटर. यसको मतलब पोइन्ट अफ एप्लिकेसन रिजल्टेन्ट भनेको कति रहेछ त, यो पोइन्ट ए देखि 2.29 मिटर टाढा. र रिजल्टेन्टले पोजिटिभ एक्स एक्सिससँग 80.94 डिग्री बनाएर यसरी एक्ट भएको छ र यसको म्याग्निट्युड आएको छ 166.93. अब यो प्रब्लममा हामीले रिजोल्युसन एन्ड कम्पोजिसन अफ फोर्सेसको कन्सेप्ट मात्रै युज गरेर सल्भ गरेका छौँ. हामीले यहाँ इन्क्लाइन फोर्सेसहरूलाई पहिला रिजल्भ गऱ्यौँ एलङ स्ट्यान्डर्ड एक्सेस. त्यसपछि कम्पोनेन्ट्सहरू आइसक्यो स्ट्यान्डर्ड एक्सेसमा भने यो कम्पोनेन्टहरूको हामीले रिजल्टेन्ट भ्यालु क्यालकुलेट गऱ्यौँ बाई एप्लाइङ द प्रिन्सिपल अफ कम्पोजिसन अफ फोर्सेस. र यसरी रिजोल्युसन एन्ड कम्पोजिसन अफ फोर्सेसको कन्सेप्ट अझै पनि क्लियर भयो होला यो एक्जाम्पल पछि. अपकमिङ भिडियोमा हामी प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी एन्ड इक्विभ्यालेन्ट फोर्स सिस्टमको बारेमा पढ्छौँ र यसरी नै यो च्याप्टर 3 लाई कन्टिन्यू गर्छौँ. थ्याङ्क यू.